आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम व्यक्ति विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। आजको व्यक्ति विशेष कार्यक्रममा हुनुहुन्छ अलि फरक व्यक्तित्व। लामो समयदेखि क्यान्सर पीडित र उहाँको पेशा भन्नुहुन्छ भने पूर्व शिक्षक पनि हुनुहुन्छ र आज हामी उहाँलाई के कारणले क्यान्सरले समात्यो र क्यान्सरले समातिसकेपछि कस्तो उपचार भइरहेको छ, उहाँको अवस्था कस्तो छ र के गरिरहनु भएको छ उहाँले, यो विषयमा आज हामी चर्चा गर्दैछौँ। उहाँ हुनुहुन्छ तारा प्रसाद त्रिपाठी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छु। तपाईँ क्यान्सर पीडित मान्छे, कहिलेदेखि यहाँलाई क्यान्सर रोगले समात्यो? 2065 साल वैशाखबाट मेरो उपचार सुरु भयो। हुन त अगाडिदेखि नै ढाड दुख्ने गर्ने हुन्थ्यो। 65 सालबाट चाहिँ उपचार सुरु भयो। एक वर्षमा उपचार सकियो। एक वर्ष लाग्यो उपचार सक्नलाई। राजीव गान्धी हस्पिटल पनि पुगेँ। 1 वर्षसम्म गरेपछि उपचार सकियो। अब अहिले यहाँ क्यान्सरबाट पूर्ण मुक्त भएको अवस्था छ? एकदम पूर्ण मुक्त। किनभने डाक्टरहरूले भन्नुभएको छ तपाईँ अब पूर्ण रूपले मुक्त हुनुहुन्छ। तपाईँलाई क्यान्सर हुन्छ भने हामीलाई पनि हुन्छ, किनभने अब अहिले तन्दुरुस्त हुनुभयो, अरू सरह हुनुभयो, त्यही भन्नुभएको छ। अरू मान्छेहरूलाई क्यान्सर लाग्दाखेरि चाहिँ लामो समयसम्म त्यसले पीडित गराइरहने, क्यान्सरले चाहिँ थुप्रै मान्छेहरूको चाहिँ ज्यान लिएको पनि हामीले पाएका छौँ होइन। यहाँले कसरी म्यानेज गर्नु, उपचार क्रम कुन तरिकाले गर्नुभयो, अथवा डक्टरको सल्लाह अनुसार नै उपचार गर्नुभयो कि हस्पिटलमा, अथवा घरासी कुनै औषधिहरू प्रयोग गर्नुभयो कि के छ? पहिलो त डाक्टरकै सल्लाह अनुसार हो। सुरुमा त अब डाक्टरले नै सरसल्लाह गरेर त्यही अनुसारको गएँ। अब जब किमो सकियो, त्यो रेडिएसन सेकाइसकियो, त्यसभन्दा पछि चाहिँ वर्ष दिनपछि मैले घरेलु उपचार पनि गरेँ। त्यो गहुँको जमराको जुस अनि पुरिलो, बेसार, मरिच, गुजो यिनीहरू पनि सेवन गरेँ। यी सबैले मलाई राम्रो गर्यो। जस्तो कि 2065 सालमा वैशाखबाट सुरु भयो। वैशाखबाट यहाँलाई शरीरको कुन अङ्गमा के हुँदाखेरि त्यसको चाहिँ चेकअप गराउनु भयो र कुन अङ्गमा देखियो यो? पहिला त ढाड दुख्थ्यो, नसा च्यापिएको भन्ने डक्टरहरूको सल्लाह थियो। उहाँहरूले भन्नु नसा च्यापिएको छ, यो औषधि खानुहोस् भनेर 3 वर्षसम्म चाहिँ त्यो ट्रिप्लिन भन्ने औषधि खान दिनुभयो। त्यो औषधिले गर्दा झन् माथि पुगेर 65 सालमा गएर एमआरआई गरेपछि क्यान्सर पत्ता लाग्यो। तेस्रो स्टेज नागेको। अनि अब डाक्टर सुदीपसँगको सल्लाह अनुसार उपचार सुरु भयो। उपचार गर्नुभयो, थेरापी गर्नुभयो? हजुर। उपचारको पद्धतिहरू के हुँदो रहेछ नि त, त्यसले चाहिँ उपचार गर्ने क्रममा कस्तो खालको शरीरलाई इफेक्ट गर्दो रहेछ? अब मुख्यतः तपाईँको चाहिँ नि यसको किमो नै हो। किमो र त्यो सेकाइ रेडिएसन। अब किमोले तपाईँको एक किसिमको त्यो गोगनको विष पनि हालेको हुँदो रहेछ त्यसमा। त्यो धेरै कडा हुँदो रहेछ। त्यसले निकै गाह्रो पार्छ, कष्ट पार्छ त्यो बेला। तैपनि म सहनशीलै भएँ, आत्मबल अलि डरै पारेँ। त्यसले गर्दा खासै सजिलैसँग उपचार भयो। अहिले यहाँले क्यान्सर पीडितहरूको लागि चाहिँ केही सल्लाह सुझावहरू दिने, अनि कुन तरिकाले हिँड्नुपर्छ, शारीरिक व्यायाम कसरी गर्ने, कतिखेर उठ्ने, कतिखेर सुत्ने, के खाने भन्ने कुराहरूको ज्ञान गुणका कुराहरू पनि बाँडिराख्नुपर्छ भन्ने हामीले कुरा सुनिरहेका छौँ। के छ यस विषयमा अलिकति बताइदिनु न। ठिक छ। बिहान सबेरै उठ्नुपर्छ। सबेरै उठेर केही व्यायाम गर्नुपर्छ। अनि खानामा चाहिँ मुख्यतः अङ्कुरित गेडागुडी म बढी रुचाउँछु र त्यसैले राम्रो गर्छ, त्यो खानुपर्छ। अब धुम्रपान, मद्यपान यो केही पनि गर्नु हुँदैन। यसले चाहिँ सबैभन्दा खराब गर्छ। किनभने मैले पनि त्यो गरेर मलाई खराब गरेर मैले धुम्रपान गर्थेँ, मद्यपान होइन। त्यसले खराब गरेको हो। यो कुरो सबैले जान्दा हुन्छ, यो कहिले पनि गर्नु हुँदैन। अब आत्मबल डर हुनुपर्छ। क्यान्सर भइसकेपछि चाहिँ पुरै अब म मर्छु कि भन्ने डर लिनु हुँदैन। सबभन्दा ठुलो कुरो यही हो। भनेपछि अरू एक्सर्साइजको कुराहरू के छ? एक्सर्साइजमा त पुरै म चाहिँ तपाईँको कपालभाती,
अनुलोम विलोम यो मर्कटासन यो सबै गर्थेँ। यो यसमा चाहिँ गर्थेँ। बिहान उठेर म हिँड्थेँ, करिब 2-3 किलो 4 किलो म हिँड्थेँ। त्यसरी नै म स्वास्थ्य ठिक हुन सकेँ। भनेपछि अब अहिले यहाँ क्यान्सरबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ? पूर्ण रूपमा मुक्त छु। यो क्यान्सर लाग्न नदिनको लागि पनि त्यस्तो केही छ? सबभन्दा ठुलो कुरो चाहिँ क्यान्सर लाग्नको नदिनको लागि खानपान नै हो। खानपानमा यो सरुवा रोग होइन, खानपान आफैले गर्नुपर्ने कुरा हो। राम्रोसँग खानपानमा ध्यान दिनुपर्छ। मैले अघि भने अङ्कुरित गेडागुडीहरू खानुपर्छ, जथाशक्ति खानु हुँदैन। धुम्रपान मुख्य, यसलाई चाहिँ मद्यपान धुम्रपान मुख्य चाहिँ यसको सबभन्दा ठुलो। अब शरीरका सबै अङ्गमा हुन्छ क्यान्सर, यो अङ्ग ऊ अङ्ग छैन, सबै अङ्गमा हुनसक्छ। महिलाहरूलाई बढी स्तनमा बढी हुन्छ भने पुरुषलाई चाहिँ फोक्सोमा बढी हुन्छ। बढी क्यान्सर हुने ठाउँ त्यही हो। अब हामी यहाँको अलिकति विगतका कुराहरूमा जाउँ। यहाँ कति सालमा कहाँ जन्मिनु भएको? म काभ्रे पलाञ्चोकको कोसीदेखा गाविस वडा नम्बर 5 मा जन्मिएको। मेरो बुबा दशरथ त्रिपाठी, आमा ललिता त्रिपाठीबाट उहाँहरूको कोखबाट म जन्मेको हुँ। 3 सालमा जन्मेँ। त्यो बेला पढ्नको लागि अङ्ग्रेजी पढ्नलाई बुबाले दिनुहुन्थेन। अङ्ग्रेजी यो गाईखाने विद्या भन्नुहुन्थ्यो। यो गाईखाने विद्या पढ्नु हुँदैन भन्नुहुन्थ्यो। साँच्चै भनौँ किताबै भित्र हुन दिनुहुन्थेन। हामीले पढ्ने भनेको चण्डी, रुद्री, वेद यस्तो पढ्थ्यौँ। संस्कृत पढ्थ्यौँ, अमरकोश कौमुदी पढ्थ्यौँ। हामीले पढ्ने त्यही हो। अब लेख्नको लागि हामीसँग अहिलेको जस्तो डट पेन कलम हुन्थेन। बाँसको टुँडोले लेख्थ्यौँ हामी। बाँसको टुँडो पहिला सुरुमा त अझ त्यो धुलोटमा चाहिँ सिन्कोले कोर्थ्यौँ अक्षर चिन्ने। हामीले त्यसरी अक्षर चिन्यौँ, सिन्काले कोरेर अक्षर चिन्यौँ। अक्षर चिनेको त्यो 5-6 वर्षमा होइन, मैले त 14 वर्षपछि अक्षर चिनेँ। 14 वर्षपछि गएर अक्षर चिनेँ। सुरु अक्षर आरम्भै त्यही बेला हो। अनि पढ्नुभयो स्कुलमा? 3 कक्षासम्म पढेँ, तर 3 कक्षा पढेर पनि मैले एसएलसी पास गरेँ। प्रवेशिकामा चाहिँ तपाईँको 3 क्लास पढेर कसरी एसएलसी पास गर्नु? 3 कक्षा पढेँ अनि पाठशालामा पढेँ। गुरुहरूसँग पढेँ। त्यतिखेर चाहिँ नि अमरकोश कौमुदी, यही अहिले मैले भने नि रुद्री, चण्डी, वेद यिनीहरू पढाइ हुन्थ्यो। हितोपदेश, लघु सिद्धान्त कौमुदी यिनीहरू पढाइ हुन्थ्यो। बुवाको पेसा के थियो यहाँको बुवाको? बुवाले कर्मी कम्पनी गर्नुहुन्थ्यो। मुख्य त किसान हो। अनि यहाँले पढिसकेपछि बिस्तारै के पेसामा आबद्ध हुनु? डाइरेक्ट शिक्षा पेसामा आबद्ध हुनु, शिक्षक बन्नुभयो कि अथवा बिचमा अरू केही कामहरू गर्नुभयो कि अथवा पेसागत रूपले यहाँले स्टार्टिङ सुरुमा कसरी गर्नुभयो? सुरुमा त म एनसिसिएन कम्पनी आदर्श निर्माण कम्पनी त्यहाँ बसेँ केही समय। त्यहाँ बसेर केही समय काम गरेँ। त्यसभन्दा पछि यो नर्मल तालिम लिएँ कीर्तिपुर गएर। त्यहीँबाट मैले त्यो तालिम लिँदै प्रवेशिका यो गोपाल पाण्डे असिमले चलाउनु भएको थियो। त्यहाँ परीक्षा दिएर पास गरेँ। पास गरेपछि शिक्षकका खाँचाहरू त्यतिखेर धेरै खाँचो थियो। अनि जिल्ला शिक्षा अधिकारी कहाँ गएर निवेदन दिएँ। त्यहीँबाट म शिक्षक सुरु भयो। शिक्षक पेसामा लाग्नुभन्दा पहिले बिहे गर्नुभएको हो कि अथवा लागिसकेपछि? शिक्षक पेसामा गइसकेपछि, शिक्षक बनेर त्यहाँ गइसकेपछि मलाई त्यही नै बिहे गर्ने अनुरोध गरेँ। अनि त्यही ठाउँमा म विवाह गरेँ। ससुरालीपट्टि कुन थरको हुनुहुन्थ्यो? हजुर, पन्त। हजुर। यहाँको के लभ म्यारेज अथवा एरेन्ज म्यारेज? होइन, मागी विवाह नै हो। त्यतिखेर भागेर जाने चलन थिएन? त्यो मात्रै होइन, हाम्रो चाहिँ नि तपाईँको चाहिँ मुखेर कुराकानी गर्ने नै, केटीहरूसँग कुराकानी गर्ने चलन थिएन। बुबा आमाले जस्तो माग्दियो त्यही गर्ने चलन थियो। तैपनि मेरो चाहिँ के भयो भने अब त्यहाँ शिक्षक भएको कारणले मलाई त्यहाँ देखाउन लगे केटी मनपर्छ कि पर्दैन भनेर। ल गएर हेरेँ। हेरिसकेपछि मनपर्दो भयो र अनि मैले। कति सालमा बिहे गर्नुभयो? यो 30 सालमा, 30 साल फागुनको 29 गते।
शिक्षा पेसामा लाग्दै अनि पारिवारिक जीवन शिक्षा पेसामा म पौष 29 गतेबाट मैले नियुक्ति लिएँ, शिक्षक नियुक्ति लिएँ अनि 30 सालको फाल्गुन 29 गते चाहिँ मैले विवाह गरेँ। अनि यहाँका कति साल उहाँ रिटायर हुनुभएको हो कि थाई हुनुभयो कि के? होइन, मैले राजीनामा थाई हो, मैले पछि राजीनामा दिएँ। राजीनामा किन दिनु? राजीनामा किन दिएँ भने स्वास्थ्य अलिक कमजोर पनि भयो त्यतिखेर। अनि यी छोराहरू काठमाडौँ बसिराखेका, पढ्न बसेका, उनीहरूले यहाँ पेसा गर्न थालेपछि अब त्यहाँ नबस्नुहोस् भनेर उनीहरूले हामी बुढाबुढी मात्रै त्यहाँ बस्या हुनाले उनीहरूले नबस्नु भन्ने अनुरोध गरे। त्यसै अनुसार म त्यहाँ राजीनामा गरेर काठमाडौँ आएँ। यहाँका सन्तानहरू कतिजना? 3 जना। हजुर, 2 छोरा 1 छोरी। अहिले उहाँहरू कहाँ हुनुहुन्छ? एक भाइ अमेरिका न्युयोर्कमा उसको परिवारै त्यति छन्, अनि एक भाइ मेरो छोरा यी नै हुन्, यहीँ छन्, छोरी पनि यहीँ छन्। अनि यस्तो जीवनमा अलिकति शिक्षादेखि लिएर आफूले ज्ञान प्राप्त गर्ने कुरामादेखि लिएर परिवारलाई बचाउने, संरक्षण गर्ने, उनीहरूलाई शिक्षा दीक्षा दिने काम गर्ने सिलसिलामा यहाँले अरू दुःखहरू के आइपरे जीवनमा? जीवनमा कष्टहरू त धेरै आइपुग्छन्, जीवन सङ्घर्षशील छ। अब मैले शिक्षक पेसाको साथै यतातिर कृषि पेसा पनि गरेँ। खेती म गाउँको सबैभन्दा राम्रो गर्थेँ। सबैले चाहिँ हेर्न लायकको चाहिँ बालीहरू देखाइदिन्थेँ, त्यसरी फलाउँथेँ। त्यहीबाट मैले शिक्षा नै सबभन्दा ठुलो कुरो हो भनेर मैले खास केही सम्पत्ति कमाइनँ। छोराछोरीलाई पनि शिक्षा दिनुपर्छ भन्ने कुरो मैले पहिलो त्यही नै कुरोलाई अँगालेँ। जीवन के जस्तो लाग्छ यहाँलाई? जीवन एउटा सङ्घर्षशील, यो एक किसिमको सपना जस्तै हो। आउने जाने एउटा वृक्षमा उम्रन्छ, अनि पढ्छ, फल लाग्छ, फल्छ, झर्छ, त्यो अन्तमा बुढो हुन्छ, सुक्छ, जान्छ, अरू बिरुवाहरू निस्कन्छन् फेरि। यही हो जीवन, यस्तै हुन्छ। जीवनको दौडानमा एकदमै खुसी भएको छन् के छ यहाँको? जीवनको दौडानमा म धेरै खुसी भएको क्षण त खासै भन्ने हो भने त्यस्तो ज्यादै खुसी त म कहिले पनि भइन, ज्यादै प्रफुल्ल पनि म कहिले भइन, ज्यादै दुखित पनि म कहिले भइन। अब क्यान्सर ठिक हो भनेपछि त्यो एउटा चाहिँ निकै खुसीको कुरो आयो। तपाईँको क्यान्सर चाहिँ अब पूर्ण रूपमा ठिक हो भनेर डक्टरहरूले जब भने अनि म निकै खुसी भएँ। सबभन्दा खुसी भनेको त्यही हो। अनि जीवनमा साथीभाइ, श्रीमती, छोराछोरी, नाति नातिना बाट चाहिँ कुनै त्यस्तो खालको केही पीडा भएको छ ताकि जीवनलाई चाहिँ अलिकति अभिशाप जस्तो ठान्ने अथवा केही त्यस्तो जीवनमा त्यस्तो घटना घटेको छ केही? छैन, त्यस्तो खालको खास मलाई चाहिँ भन्न लायकको त्यस्तो घटना घटेकै छैन, केही छैन। अनि तपाईँको अमेरिका बस्ने छोरा कि जेठो छोरा कि? जेठो छोरा। छोराछोरीले कतिको माया गर्छन्? माया गर्छन्, राम्रो गर्छन् मलाई। छोरीले पनि असाध्य माया गर्छिन्, छोराहरूले पनि असाध्य माया गर्छन्। साँच्चै भनौँ भने मेरै छोरा जस्तो माया गर्ने अरू छैन जस्तो लाग्छ मलाई, अति गर्छन्। राजनीतिक हिसाबले कुन विचारधारामा आबद्ध हुनुहुन्छ? राजनीतिक विचारले म चाहिँ पहिलेदेखि नै यो कम्युनिस्ट विचार हो। कम्युनिस्ट विचारमा चाहिँ मैले केही समय लागेँ। अब अहिले चाहिँ म यताउता लेख्ने गर्ने हुनाले मलाई यो अरू कुनै पनि मतलब छैन, त्यति मतलब छैन। कति सालदेखि राजनीति बुझ्नुभएको र त्यसमा चाहिँ? शिक्षक पेसादेखि नै म तपाईँको चाहिँ यो भूमिगत कालमै राजनीति सुरु भएको हो। भूमिगत कालमा नेताहरू, ठुल्ठुला नेताहरू मै कहाँ बस्थे गएर, ठुल्ठुला नेताहरू बस्ने घर मेरै थियो। मैले अब सम्झिन्न, ती जम्मै नाम पनि भन्दैन थिए तिनले। दाढी पालेर जान्थे, कहिले एउटा झोला बोकेर जान्थे, राति जान्थे। केशव बडाल हुन् मुख्य चाहिँ नै म कहाँ गएर धेरै समय बस्ने, उहाँ बस्नुहुन्थ्यो। उहाँले 7 दिनसम्म पनि मेरो कोठेमा पनि बस्नु भएको छ एकैचोटि। किसान महासङ्घमा आबद्ध भएको? हजुर बस्नुहुन्थ्यो। शिवबहादुर देउजा भयो यिनीहरू, अनि विदुर सापकोटा। अहिलेको हाम्रो जीवन, नेपाली परिवेश सँगै अहिलेको राजनीतिक सुहाउँदो परिवेश छ कि छैन? छैन भने किन छैन? अहिले त यस्तो किचहलो छ, यो साह्रै नराम्रो परिस्थिति छ कि नेताहरूको मेल छैन। नेताहरूको मेल हुने हो भने यो देश स्वर्ग बन्थ्यो। नेताहरूले गर्दाखेरि देश खत्तम, बिग्रने भयो। जनताहरू रुष्ट छन् सबै अहिलेको व्यवहार देख्दाखेरि।
अहिले नेताहरूको व्यवहार साह्रै नराम्रो छ। अब यो देश कस्तो हुनुपर्छ र टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो देश हुनुपर्ने के भने यो देशको पानी आफ्नो देशमा चलाएर सबै भूमिहरूलाई हराभरा गराउनु पर्थ्यो। यो देशमा भएका खानीहरूको सबै उत्खनन गर्नु पर्थ्यो। त्यसरी चाहिँ गर्ने हो भने यहाँ स्वर्ग, हाम्रो देश जस्तो स्वर्ग त कहीँ पनि छैन भन्न सकिन्छ। यो देशको हावापानी सबै यहाँ राम्रो छ। यहाँ त कविता गीतहरू के लेख्नु पनि हुन्छ है? थोरै अलिअलि लेख्छु, कविताहरू लेख्छु, गीतहरू त्यति होइन, कविताहरू लेख्छु। अहिले लेखेको कुनै त्यस्तो गीत छ, केही लेखेर ल्याउनु भएको छ केही? एउटा ज्येष्ठ वृद्धहरूको थोरै भन् भने भन्छु म। ल भन्नु न। वृद्धका वेदना भन्न गाह्रो छ अहिले, पहिलेका वृद्धको कथा, तिनै कथाले वृद्धलाई लागेको छ ठुलो व्यथा। तिनै कथाले वृद्धलाई लागेको छ ठुलो व्यथा। बुढो मर्छ कुरो सर्छ भन्थे, रहेछन् साँचा कुरा, ध्यान दिई सुनौ साथी हो, छैनन् यी काँचा कुरा। तिनैले बस्ती बसाले यहाँ, फाँडेर वनका बुटा, लगाउन थाले अन्न बाली, झिकेर रुखका ठुटा। काँडाघारी पन्छ्याउँदै बनाए बारीका पाटा, अझै देखिन्छन् तिनका गोडामा घाउका खाटा। भिराला पाखा सम्याउँदै बनाए खेतका गरा, रोपे गोडे फलाए धानका बाला हराभरा। घाम पानी सहँदै लाला बाला हुर्काए जोतेर हलो, त्यत्तिकै बनेको होइन यो आज हामी बस्ने थलो। आजको पिँढी सुखशैलमा छ त्यत्तिकै हुर्किएको, पत्तो छैन तिनकै परिश्रममा आज आफू फुर्किएको। अझै भन्ठान्लान् यो खाने अन्न घरमै फलाएको, पत्तो छैन खेतबारीमा कोदाला कोदाली चलाएको। तिनीबाट जान्नुपर्ने हो अनगिन्ती पुराना कुरा, तिनैलाई चलाउँछन् तिखा वचनका छुरा। तिनका पिरमरका आत्माभित्र हुन्छ लुकेको, पानी सार्न पनि गाह्रो, तिर्खाले घाँटी हुन्छ सुकेको। तिनका आँखाबाट आँसु हुन्छ सधैँ चोएको, बाहिर नदेखाए पनि भित्री आत्मा हुन्छ रोएको। डराउँछन् आफू रुँदा सुन्ला कि बाहिरी लोकले, टाइमको खाना छैन कहिले छटपटिन्छन् भोकले। वृद्धलाई सन्तोष दिन अब जान्ने को हुन्छ र, धर्म गर्न मन्दिर जान्छन् बाआमा मान्ने को हुन्छ र। अनगिन्ती कष्ट खपेका ती भुक्तभोगीहरू, अब ती सबै गए सुगर प्रेसर र दमका रोगीहरू। बित्यो तिनका सबै आयो डुब्ने छन् कहिले अब, युवा शरीरकै तृष्णा देखिन्छ तिनका सब। मनका कुरा खोल्न अब कापी कलमले मात्र हो, गनगने बुढाका व्यथा सुन्न चाहने हुन्छ र को। धन्यवाद, यति हो। एकदम राम्रो लाग्यो। वास्तवमा यो हाम्रा अग्रजहरूलाई हामी बिर्सिन्छौँ, मान्छेले बिर्सिँदो रहेछ। अग्रजहरूले पनि यो ठाउँ पुऱ्याएको, अग्रजहरूलाई सम्झिराख्यो भने चाहिँ धेरै ज्ञान गुणका कुराहरू सहित आफू सत्कर्म लाग्न सकिन्छ भन्ने एउटा खालको सन्देश यसमा छ। र हाम्रो यो व्यक्ति विशेष कार्यक्रम समय मिलाएर लड्दै पड्दै भए पनि यो ठाउँसम्म आइपुग्नु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा यहाँसँग फेरि थप कुराकानी गर्नेछौँ। आजको व्यक्ति विशेषबाट हामी बिदा माग्दछौँ। अन्तमा केही कुरा भन्न छ भने यहाँले भन्न सक्नुहुन्छ। मेरो पनि धन्यवाद एनटिभी परिवार सबैलाई र विशेष गरेर शेखर खनालज्यू तपाईँलाई आज यहाँ यति 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै खुसी लागेको छ। फेरि पनि यस्तो चान्स मिलाउनु भयो भने कुनै दिन फेरि आउनेछु। धेरै धेरै धन्यवाद, धेरै खुसी छु। हस्त दर्शक महानुभावहरू, आजको व्यक्ति विशेष कार्यक्रममा हुनुहुन्छ क्यान्सर पीडित पूर्व शिक्षक तारा प्रसाद त्रिपाठी। आजको यो व्यक्ति विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्।